जन्मिएको केही दिनमै बुवाले छोडेर जानुभयो। आमाको पनि अर्कैसँग विवाह भयो। बुवा आमाको माया गुमाएका कृष्ण ओलीलाई भने मामा घरको हजुरआमाले हुर्काउनु भयो, बढाउनु भयो अनि पढाउनु भयो। कृष्ण 20 वर्ष पुगेपछि रूपा मगरसँग विवाह गरे। श्रीमतीको नर्स बन्ने चाहना र देशमै केही गरौँ भन्ने कृष्णको सोच अनुसार उनले काम सुरु गरे बिजुलीको। त्यही बिजुलीको काम गर्ने क्रममा कृष्णको दाङमा अप्रिय घटना घट्यो, जसको कारणले लाउ लाउ खाउ खाउ भन्ने उमेरमै कृष्णको हात खुट्टा गुमियो। म उहाँलाई होइन जस्तोसुकै परिस्थिति किन नहोस् होइन म उहाँलाई चाहिँ त्यस्तो छोड्ने यताउति म केही सोच्नै सक्दिनँ क्या। जति पनि म मेरो यो लाइफ म संसारमा जिउँछु होइन मानिसको रूपमा म जति पनि जिउँछु म उहाँकै साथमा खुसी भएर उहाँसँगै सधैँ रहन्छु। हात खुट्टा गुमाएका कृष्णको मनमा अनेकौँ दुःख होलान्, तर ओठमा खुसी भने गुमाएका रहेनछन्। रूपा म त क्यामेरामा कस्तो ह्यान्डसम देखिने रहेछ नि, म पनि अपाङ्ग हिरो बन्यो भने कस्तो होला त्यो अवसर। त्यही खुसीलाई बचाउनको लागि र परिवारमा केही हौसला दिनको लागि आज म जाँदैछु। उहाँलाई केही सकेको सहयोग गर्नेछौँ आज हामीले। यो भिडियो धेरैभन्दा धेरै नेपालीसम्म पुगोस्, भिडियोलाई लाइकको कमी नगरिदिनुहोला। जस जसले हेर्नुहुन्छ सबैले लाइक, अनि कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला र तातो खबरलाई सब्सक्राइब गरेर आजको यो भिडियोलाई पुरा हेरिदिनुहोला। म उहाँहरूलाई भेट्न आएको छु र केही रकम पनि सहयोग स्वरूप यो चाहिँ सुरुवात हुनेछ मेरो तर्फबाट। जो तातो खबर हेर्ने दर्शकहरूलाई यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउ पनि उपस्थित भएको छु। देशका विभिन्न ठाउँमा गएर हामी विभिन्न भिडियोहरू चाहिँ तातो खबरमा देखाउँथ्यौँ। आज भने म काठमाडौँमै छु। काठमाडौँ सहर बिचमा एउटा समस्याको भिडियो सार्वजनिक भएको छ केही दिन अगाडिदेखि। कृष्ण ओली जो चाहिँ दुवै हात गुमाउनु भएको छ, खुट्टा गुमाउनु भएको छ, जुन चाहिँ एउटा दुःखलाग्दो घटना चाहिँ घटेको छ उहाँको जीवनमा 1 वर्ष अगाडि, करिब 8-9 महिना अगाडि घटेको छ। उहाँको त्यो दुःखलाग्दो भिडियोलाई चाहिँ धेरै नेपालीले हेर्नुभएको छ। छोटो समयमा उहाँकोहरूको पारिवारिक अवस्था कमजोर, बुवाले पनि सानैदेखि छोडेर जानुभएको, आमाको चाहिँ अर्को विवाह भएको, यस्तो यस्तो चाहिँ कुराहरू सुनिसकेपछि चाहिँ तातो खबर हेर्नुहुने दर्शकले भागे भाइ एकचोटि गएर चाहिँ भेट्नु पऱ्यो। उहाँको पारिवारिक अवस्था, उहाँको रोगको बारेमा, उहाँको उपचारको प्रक्रिया के कस्तो छ, ती सबै अपडेटहरू चाहिँ एकचोटि तातो खबरमा दिनु पऱ्यो भनेपछि म उहाँहरूलाई भेट्न आएको छु र केही रकम पनि सहयोग स्वरूप यो चाहिँ सुरुवात हुनेछ मेरो तर्फबाट। जो तातो खबर हेर्ने दर्शकहरूलाई अपिल गर्न पनि म यहाँ आएको छु, किनभने उहाँहरूलाई 60-70 लाख चाहिँ उहाँलाई बचाउनकै लागि जो चाहिँ करेन्ट लागिसकिसकेपछि नेपाल र भारतका विभिन्न हस्पिटलमा उपचार गर्दा चाहिँ एकदमै ठुलो रकम लागेछ। कुनै पनि घरमा बुवा आमा नभइसकेपछि त्यो रकम झिक्न भनेको एकदमै ठुलो कुरा हो, एकदमै दुःख लाग्दो कुरा हो। उहाँले त्यो कसैसँग मागेर, आफन्तहरूसँग जोडेर, यताउति गरेर ती समस्याहरू के छन् म सोध्छु। त्योभन्दा पहिले चाहिँ म युएसएमा रहनुभएका दुईजना दिदी जो चाहिँ पश्चिम महाकालीको हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँको भिडियो हेर्नुभएछ, तातो खबरलाई नियमित रूपमा हेर्नुहुँदो रहेछ र उहाँले भन्नुभयो भाइ एकचोटि गइदिनु न, हामी पनि 20,000 रुपियाँ पठाउँछौँ भाइलाई, त्यो दिनु र अरू धेरैलाई पनि तपाईँले भिडियो मार्फत अपिल गरिदिनु होला। त्यो परिवारको अवस्था विशेष गरी दुःख लाग्दो छ है, त्यो उहाँले डुप्लिकेट रूपमै भए पनि हात खुट्टाहरूको लाउनु भयो, परिवारको ऋण तिर्नु भयो भने केही न केही राहत मिल्ने थियो, मामा घरको हजुरआमाले पाल्नु भएको छ, यस्तो यस्तो भनिसकेपछि म आएको छु। म उहाँहरूसँगै विविध कुराहरू जोड्नेछु। सबैलाई नमस्कार है त, एकदमै पछिल्लो समय त उहाँको भिडियोहरू आएको छ। म यता हजुरआमाबाटै कुरा गर्छु है, हजुरको नाति है छोरीपट्टिको सानैदेखि हुर्काउनु भएको नाति है, हाम्रो घरमा जन्मिएको, मैले हुर्काएको, मैले पढाएको, मसित बसेको, दाङ पनि मसित, यहाँ पनि मसित। कहाँ हो हजुरहरूको घर चाहिँ हजुरआमा? हाम्रो घर रुकुम सिमली, काठमाडौँमा हुनुहुन्छ अहिले है, उहाँको कोठा लिएर बस्नु भएको छ। उहाँको यो दुःखद घटना जो चाहिँ हात खुट्टा गुमेको चाहिँ दाङमा है, तपाईँहरू चाहिँ काठमाडौँ कहिलेदेखि बस्नु भएको? काठमाडौँ बसेका त भैया 7-8 वर्ष भन्नु लागि, बाबु अब स्वास्नीलाई पढाउँछु नर्सिङ, म जब गर्छु भनेर बुढोबुढीले सल्लाह गरेर बाबु त्यहाँ गएको, दाङ गएको, 2 महिना पनि पुगेको थिएन। त्यो पछाडि त्यो दुःखद घटना घट्यो है।
अहिले पनि साथैमा छ. मैले हो बाबुलाई यता उता हौसला दिने, कुरोकानी दिने, सब दिने. अब कोही बेला आँसु आयो नि, सब नाति नातिनु छोरो छोरी मैले हो सम्झाउने. हाम्रो पनि श्रीमान झार बखराले बिताए लगभग 40 वर्ष उनलाई. ए हजुर. चार भाइना छोराछोरी पालेर 8 महिना छोरो पालेर बसेँ म. अब मेरो छोरछोरी 4 भाइना हुन, 8 भाइना नाति नातिन हुन. बसेछु. पनातिनी छ एउटी, यसको दाइ नानी. यो बाबुलाई यस्तो घटना भयो, यही असन्तको भयो. मैले दुःख धेरै बेहोरेछु. अब सन्तोष पुग्नु भयो हजुरआमा. हजुर चाहिँ म 65 वर्ष पुगिसकेँ. हजुर कहाँ 8 जना नाति नातिना हुनुहुन्छ, जसमा 1 जना नातिको चाहिँ यस्तो अवस्था भयो. छोराछोरीलाई फेरि समान छ, छोरीहरूलाई पनि अंश दिएछु मैले. छोराछोरी समान हो, 4 भाइना छोराछोरी बराबर हुन्. नाति नातिनालाई बस्ने खुवाउने पियाउने मैले हो कोठा लिएर. हजुर. जस्तै कृष्ण ओली हुनुहुन्छ, जो चाहिँ म भन्दा पनि कलिलो उमेरको हुनुहुन्छ. 22 वर्ष पुग्नु भएको छ. यो 22 वर्षकै उमेरमा, 21 वर्षको उमेरमा उहाँको जीवनमा एउटा दुःख लाग्दो भयो है. विवाह गरेको पनि 1 वर्ष मात्रै भएको थियो अरे. 1 वर्ष रूपा मगर हुनुहुन्छ उहाँ चाहिँ. उहाँहरूको अहिले रूपाले पनि स्याहारेर बस्नुभएको छ. साँच्चै नै सबैबाट धन्यवाद पनि पात्र पनि भन्नुभएको छ, किनभने यसो श्रीमानको यो अवस्था देखिसकेर उहाँको पनि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर हो. तर यति मजाले चाहिँ सपोर्ट गरेर, यति मजाले स्याहार गर्नुभएको छ. उहाँलाई पनि म कुराकानी गर्छु. त्योभन्दा पहिले चाहिँ कृष्ण ओलीसँगै म अलिकति कुरा गर्छु. तपाईँको यो घटना घट्नुको कारण चाहिँ के भयो त? त्यहाँनिर चाहिँ हुन्छ नि त अब बिजुलीको कारणले भन्ने भयो है. दाङमा कुन ठाउँमा के कारणले कसरी भयो यो अलिकति भनिदिनु है. यो मलाई यस्तो घटना घटेको चाहिँ दाङ बबै बखरिया भन्छ होइन. हजुर. अनि त्यहाँ काम गर्ने क्रममा म यो हाई टेन्सनको काम गर्थेँ. हजुर. अनि जब बेलुका अब काम सिद्धिने बेला कस्टमर अब लाइन दिनु पऱ्यो त भन्दाखेरि म जुन ठाउँबाट लाइन काटेर म जुन ठाउँमा लाइन जोडिदिएँ त्यसको डिस्टेन्स चाहिँ लगभग 1.5 किलोमिटर चाहिँ टाढा थियो होइन. त्यो उताको चिज देखिँदैन थियो होइन. हजुर. अनि यता ठ्याक्कै देवराजले तार माथि 11,000 भोल्टको तार समातिर जोडिरहेको थिएँ म. हजुर. ठ्याक्कै जोड्दाखेरि त्यहीँको लोकल स्थानीयले होइन. हजुर. अनि मिलवालाले उता फ्युज जोड्दैछ क्या. उता फ्युज जोड्ने बित्तिकै अनि मलाई देब्रे हातमा करेन्ट समायो. त्यसपछि चाहिँ याद छैन मलाई. त्यस पछाडि तपाईँको असर खुट्टासम्म पनि देखा पऱ्यो है. हजुर. अर्को तपाईँको दाहिने खुट्टापट्टिको पनि औँला काटिएको छ अरे. हजुर. औँला काटिएको छ. यो तल यस्तो तलको पैतलाको भागमा पनि हजुर पुरा ब्लेडले चिरा जस्तो छ क्या. करेन्ट निस्क्याएको के. ओहो. यस्तो छ खुट्टा होइन. सर्जरी गरेको खुट्टा निकाल्ने. एकचोटि हेरौँ त. यो सधैँ भनेको खुट्टा नै यस्तो छ. तल यस्तो छ. हातबाट लागेर खुट्टाबाट जाने रहेछ बाबु. ए यही खुट्टा पनि राम्रो छैन, सर्जरी गरिरहेको छ. यो यस्तो छ, यो सुनिन्छ कहिले कहिले. टेन्सनको विषय त भयो बाबु. अब यही यतापट्टिको खुट्टा चाहिँ तलको भागै छैन होइन. यो त 2-3 चोटि अपरेसन भएको छ. अब 1 चोटि हुने हो. यहाँ माथिको हड्डी भालिएको छ. यो 2 चोटि पहिला यहाँबाट गएर आएको, अनि पछाडि माथिबाट यो घुरा छ. यो यहाँको पनि फालिएको छ. यहाँको हड्डी पनि यतापट्टिको भएको पनि हड्डी फालेको छ. ग्यारेन्टीमा यहाँको निकाले आएको छ यत्न. अब के राख्नलाई, फेरि अपरेसन गर्ने, ग्यारेन्टीका डाक्टरलाई देखाउने. चिसो भइहाल्छ कोही बेला, यति चिसो भइहाल्छ कोही बेला, तातो हुने, करेन्ट लामान्छलाई. यस्तै हो बाबु, के गर्ने. एकदमै धेरै गर्मी हुन्छ त उहाँले भनिसक्नु भएको छ है. दुवै हात दुवै खुट्टा नै गएको रहेछ. एउटा खुट्टाको तपाईँको एउटा खुट्टा पनि टेक्न चाहिँ मिल्छ कि मिल्दैन? त्यो टेक्छु. त्यो हुन्छ. टेक्न मिल्छ. शरीरमा अरू ठाउँमा चाहिँ कुनै असर छ कि छैन त्यो यसमा? असर भित्री भागमा चाहिँ परेन, सबै बाहिरी भागमा, हात खुट्टामा अनि भित्री अङ्गमा परेको छैन. पढाइ कुन पढ्नुहुन्थ्यो तपाईँ सब्जेक्ट पहिले? म इलेक्ट्रिकल ओभरसियर पढाउँ. तपाईँको यो अवस्था भइसकेपछि तपाईँलाई छोडेर जानुभएको, त्यो सानैमा छोडेर जानुभएको बाबाले चाहिँ कल गर्नुभयो कि भएन? खोइ अब त्यति बेला मलाई भेट्छु भनेर निस्काएरे अनि जेठी आमासँगबाट, अनि त्यहाँबाट खोइ मलाई भेट्छ भनेर आमा चाहिँ फेरि अर्को बुट लगाएर. अहिलेसम्म कलै गर्नुभएको छैन? अँ छैन. आमामा बुढी लिँदैछन् बुवाले, तिनवटा नाति नातिनाछन्. ए आमा चाहिँ आउनुहुन्छ नि है? आमा त सब सबबाट आमै घर सब सब. हस्पिटलमा पनि बस्नुभयो धेरै, हस्पिटलमा पनि बस्नुभयो, आउनुहुन्छ. तपाईँहरूको यो जुन छ नि, यो यति पीडामा हुनुहुन्छ, त्यही पनि यति मुस्कानमा हुनुहुन्छ, तपाईँहरूलाई देखेर अरू दुखीहरू पनि खुसी हुनुहुन्छ. किनभने भित्र मनमा त पीडा सबैको हुन्छ, आम मान्छेकोमा त हुन्छ. तपाईँले त यति चिज गुमाउनु भएको छ, त्यही पनि यो उमेरमा तपाईँले जागिर गरेर केही बढुवा हुने दिन चाहिँ तपाईँको त्यो भएको थियो अरे है, अघिल्लो दिन है. भोलिपल्ट तपाईँको वैवाहिक सम्बन्धको 1 वर्ष पनि पुरा भएको दिन भन्ने सुनेको थिएँ. अघिल्लो दिन चाहिँ, अघिल्लो दिन चाहिँ, अघिल्लो दिन फर्स्ट एनिभर्सरी थियो. अनि त्यसको ठ्याक्कै भोलिपल्ट करेन्ट लाग्यो बेलुका 5 बजीतिर. त्यतिखेरमा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? श्रीमती हुनुहुन्छ, रूपा मगर हुनुहुन्छ है. काठमाडौँ नै हुनुहुन्थ्यो. तपाईँको पढाइ नै चलिराखेर यतातिर हुनुहुन्थ्यो?
प्रिपरेसनमा चाहिँ इन्ट्रान्स प्रिपरेसनको लागि श्रीमानले चाहिँ म केही कमाउँछु अनि तपाईँलाई पढाउँछु भन्ने सोचमा हुनुहुन्छ उहाँले चाहिँ हजुर मैले स्टाफ नर्स पढ्ने सोच गरेको थिएँ मन थियो होइन मलाई भित्रैदेखि नै यस्तो बिरामी मान्छेहरू देख्दाखेरि एकदमै माया लाग्थ्यो कि मलाई होइन मलाई उनीहरूको केयर गर्नलाई अनि त्यसपछि एकदमै थियो आफ्नो भित्री मनदेखि सेवा गर्ने मन थियो होइन बिरामीहरूलाई तर अहिले म प्रोफेसनली नर्स नभए पनि पर्सनली नर्स छु होइन उहाँलाई अब सबै हेरिरहेको छु अब सबैलाई सेवा गर्न नसके पनि मैले अहिले हस्बेन्डको साथमा भएर उहाँलाई गरिरहेको छु होइन अनि त्यसपछि त्यसमै खुसी छु अब प्रोफेसनली नभए पनि पछि तपाईँको पढाइ चाहिँ रोकियो है त्यस पछाडि अब रोकियो रोकिनु नै पर्यो पढ्ने अब कुनै त्यस्ता सहयोगी दाताहरूले चाहनुभयो भने अब श्रीमानको यो अवस्था त छ है तपाईँलाई अझै पढाइदिन्छु कसैले चाहिँ आफ्नो बहिनी सोचेर होइन म यसरी सहयोग गर्छु म तपाईँलाई कलेज स्कुलसम्म यति भए पनि एडमिसन गरिदिन्छु भन्ने त्यस्ता कोही सहयोगी दाता जो भिडियो हेर्नुहुनेले गर्नुभयो भने के छ कन्टिन्यू लानेछ किनकि 20-21 त पुग्नुभयो होला तपाईँ पनि होइन चाहने हो भने त अझै पढाइलाई सुरु गरेर लाने पनि छ नि के छ त्यो चाहिँ इच्छा चाहिँ यस्तो छ मलाई अस्ति मेरो फर्स्ट इन्टरभ्यू हेरेर मलाई 2-3 दाइले फोन गर्नुभएको थियो होइन यदि तिमी चाहन्छौ भने म फुल स्कलरसिपमा पनि गर्न सक्छु भन्नुभयो अनि एकजना दाइले म बाहिर छु यदि तिमी चाहन्छौ भने म जति पनि पैसा लाग्छ म तिमीलाई पढाउन तयार छु कति लाग्छ भनेर भन्नुहुन्थ्यो अनि मैले भने कि अब उहाँहरूले यति धेरै गर्नुभएको छ होइन अनि त्यसपछि अनि मैले भने अब मेरो अहिले हस्बेन्डको अवस्था यस्तो छ हो कि होइन उहाँलाई एकछिन छोड्नु मिल्दैन स्टाफ नर्स भने पढ्नलाई एकदमै धेरै मिहिनेत चाहिन्छ हो किनभने त एकदमै धेरै टाइम चाहिन्छ बिहानदेखि बेलुकासम्म कलेजमै हुनुपर्छ होइन अनि त्यसपछि मैले यदि पढ्न थालेँ भने मैले उहाँलाई केही पनि गर्न भ्याउँदैन मैले उहाँलाई केयर गर्ने मैले खुवाउने यताउति गराउने केही पनि गर्न भ्याउँदैन त्यही भएर अनि अब पढ्न त मन छ तर अब केही टाइमपछि होइन यदि भयो भने सहज बनाउनु पर्यो किनभने उहाँको ती हातहरू जोडिएर अझ हुन्छ नि त्यसलाई लाउने योजना पनि छ अरे प्लस घरमा ठुलो ऋण पनि छ भन्ने मैले अघि यहाँले थाहा पाएको थिएँ किनभने कृष्ण ओलीको जुन यो घटना घटिसकेपछि उहाँलाई बचाउनको लागि भारतका हस्पिटलहरू लगियो अरे नेपालका विभिन्न हस्पिटलहरूमा आजसम्म चेक पनि छ होला तपाईँको होइन किनभने त्यो अवस्थासम्म लाग्दाखेरि त तपाईँको जागिर त छुट्यो फेरि जागिरबाट कति नै पो मिल्थ्यो कति नै पो कमाउनु भएको थियो होला बुढी हजुरआमा हुनुहुँदो रहेछ अहिले सहारामा है तपाईँलाई आफन्तहरूले छरछिमेकीहरूले इष्टमित्रहरूले आजसम्म कति लाख जति चाहिँ सहयोग गरेर तपाईँलाई यतिकोसम्म चाहिँ बनाउनु भयो त्यो हिसाब किताब गर्नुभएको छ हिसाब त मैले राखेको छैन होइन दाइले राख्नु भएको छ होइन उसले राखे होला अनि खर्च त धेरै भयो होइन अब मान्छेले भने 60 लाख भने चाहिँ जीवनको कालमा कमाउने पैसा हो जस्तो लाग्छ मलाई होइन जीवनकालमा अब त्यति पैसा मेरो 4-5 महिनामै सिद्धियो होइन अनि अब के राहत मिलवालाबाट भयो अनि ठेकदारबाट गरेर 18 लाख जति भयो त्यो कि मेरो खर्चबाट 20% मात्रै हो यो 100% होइन अनि अरू जम्मै मेरो ऋणै हो अरू सबै अनि अरू सबै हाम्रो त्यस्तै केही घरमा सेभिङहरू पनि थिएन होइन त्यति बेला सबैले फ्यामिलीहरू सबैले यताउता गरेर ऋण गरेर त्यति बेला अब एकदमै धेरै पैसाहरू उ गरिरहेको थियो क्या उता हस्पिटलमा पनि एकदमै धेरै पैसा लाग्ने अब दिनको 1.5 लाख आइसी भने थोरै होइन होइन हजुर इन्डियामा हाम्रो नेपालमा त खासै धेरै भएन कि खर्च धेरै भएन अनि त्यसपछि इन्डियामा हो 50 लाख ओभर इन्डियामै भयो क्या त्यहीँ भयो अनि त्यसपछि अनि त्यसले गर्दाखेरि अब एक तरिकाले अब त्यहाँ गर्ने उपचारले यदि यहीँ हुनसकेको भए त्यो पैसा अब बचेर पनि उहाँलाई उपचार भएर पनि केही बस्थ्यो होला होइन तर अब त्यति बेला त्यहीँ नजिक हुन्छ त्यहीँ सजिलो हुन्छ भनेर उहाँलाई त्यहाँ लग्यो अब त्यस्तो बेलामा उहाँलाई यहाँ काठमाडौँमै ल्याउने अवस्था पनि थिएन कि अब त्यस्तो गाउँै गाउँ छ होइन त्यस्तो अवस्थामा उहाँलाई जुरुको उठाएर ल्याउनु पनि भएन उहाँले त उहाँ बस्नै मान्नुभएको थिएन कि हस्पिटलमा नै मलाई काठमाडौँ नेपालकै हस्पिटल लैजाऊ मलाई त यहाँ मन परेन यहाँ ठिक पनि लागेन यहाँ बचाउँछ कि बचाउँदैन भनेर भन्थ्यो अनि त्यसपछि अनि अब त्यति बेला ल्याउनु सक्ने कन्डिसन पनि थिएन डक्टरहरूले पनि अनि त्यसपछि हामीलाई चाहिँ अरूसँग त के कुरो गर्नुहुन्थ्यो थाहा भएन अनि हुन्छ राम्रो हुन्छ उहाँको एउटा खुट्टा पनि बच्छ हात पनि एउटा बच्छ एउटा मात्र हात जाने भनेर भन्नुहुन्थ्यो अनि पछि यो हातको पनि यहाँसम्म अपरेसन भयो क्या यो पछि यतिसम्म चाहिँ खाइसकेको थियो करेन्टली होइन अनि त्यसलाई अनि त्यसपछि यहाँ माथिसम्म यहाँ घडी लगाउने ठाउँदेखि काट्यो अनि अपरेसन भइसकेपछि अनि उनीहरूले यहाँ लेफ्ट साइडको इन्फेक्सन रोक्न सकेन क्या इन्फेक्सन रोक्न सकेन हामीले त अनि सकेनौँ अब हजुरहरूलाई कहाँ ठिक लाग्छ लैजानु भनेर भनेको रहेछ उता हाम्रो आन्टीहरूलाई दाइहरूलाई भन्नुभएको रहेछ अनि त्यसपछि अनि उनीहरूले त अब हामी त बचाउन सक्दैनौँ यदि तपाईँहरू सक्नुहुन्छ भने कहाँ सक्नुहुन्छ त्यहीँ लिएर जानु भनेर उनीहरूले सक्दैन भनेर पठाएको रहेछ हामीलाई चाहिँ केही थाहा थिएन त्यस्तो हामीलाई चाहिँ सन्चो हुन्छ भन्नुभएको थियो क्या अनि पछि जब उनीहरूलाई सन्चो भयो होइन त्यसपछि मात्र
अनि भन्नुभयो कि अनि बज्दैन भनेर पठाएको अहिले यस्तो अवस्थामा देख्दाखेरि खुसी लागेको छ भन्नुहुन्छ कि आन्टी. एकचोटि तपाईँले हातको भन्नुभयो, एकचोटि यो अलिकति कपडा खोलेर देखाउन मिल्छ, अलिकति क्यामेरा यतातिर राखिदिनु पर्यो है त. हातको भित्रैदेखि नै हट्दो छैन क्या, हुन्छ नि हाम्रो बाटो यो यहाँको यो भित्रबाट आएको यो जुन यहाँको उयो हुन्छ नि जोइन्ट हुन्छ नि हो त्यो नै छैन कि, माथिको पार्ट मात्र दुख्दैन अहिले हजुरलाई दुख्दैन है, मासु नै मरिसक्यो होला है यहाँको त. मासु मरे छैन, मासु मरे छैन, मतलब भित्र अब घाउ चाहिँ अब पहिला पहिला भन्दा हामीलाई कति कति डाक्टर मुटुमा अट्याक गर्ने भयो नि त यहाँबाट इन्फेक्सन हुँदै भित्र गइसकेपछि, अनि त्यसपछि त मान्छे बाँच्ने चान्स चाहिँ हुँदैन, अनि त्यही भएर उनीहरूले सक्दैन भनेर पठाएको यही अवस्था हो. पैसा बान्नु लागेन मात्र हामीलाई त मिडिया देखाउने कुरै भएन भाउ, पैसा बान्नु लागेन मात्रै पैसा आएको के, छ सात लाख रुपियाँ त मैले काटेको छु, नातिको लागि धेरै गऱ्यौँ कि हामीले, हेर्नु त त्यस्तो छ. 22 वर्ष पुग्नुभयो अहिले, 21 कम्प्लिट भयो, 22 तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो? हामी सँगै हो, एउटै कलेज थियो तपाईँहरूको पहिले? एउटै कलेज फ्याकल्टी चाहिँ, म जेनरल होटल म्यानेजमेन्ट पढ्थेँ, उहाँ टेक्निकल हुनुहुन्छ. घर चाहिँ कहाँ थियो तपाईँको? उहाँहरूको त रुकुम थियो, तपाईँको कहाँ थियो? मेरो काभ्रे. काभ्रे? काभ्रे है, हजुर. परिवारमा को को हुनुहुन्छ अहिले? काठमाडौँमा को को बस्नुहुन्थ्यो? काठमाडौँमा हामी बस्थ्यौँ फ्यामिली, मम्मी बाहिर हुनुहुन्छ, अरू सबै यतै हुनुहुन्छ. यो यो यस्तो उहाँको घटना घटिसकेपछि तपाईँलाई चाहिँ उहाँलाई छोडेर जा भन्नेहरू पनि कमी भएन होला है, एक किसिमले हेर्ने भने, किनभने तर तपाईँले यति महान काम गर्नुभएको छ नि, मैले त विशेष त उहाँको घटना पछाडि त्यो भिडियो मैले हेर्दाखेरि तपाईँको मनलाई चाहिँ एकदमै ठुलो तारिफ गरेर आएको छु है, एकदमै ठुलो धर्म गर्नुभएको छ, मन्दिर गइरहनु पर्दैन जहाँसम्म लाग्छ, किनभने यस्तो श्रीमानको यो अवस्थालाई देखेर है आजकलको कलियुगमा हराइसकेको प्रेमलाई चाहिँ जोगाउने काम चाहिँ गर्नुभएको छ जस्तो लाग्छ मलाई पर्सनल्ली भन्नुपर्दा है, किनकि एकदम ठुलो काम गर्नुभएको छ तपाईँको यो दशाले त ठुलो दशा लागेको, तर एकदम भाग्यमानी एकतर्फमा चाहिँ श्रीमतीलाई चाहिँ तपाईँले यो दशा लाग्नु अगाडि नै उहाँ जस्तो चाहिँ विवाह गर्नुभएछ धन्न होइन, इन्टरकास्ट भयो भनेर सुरुमा त तपाईँहरूकोमा पनि गाह्रो भयो होला होइन, पछि ए त्यस्तो केही भएन, इन्टरकास्ट भनेर केही कसैले केही भन्नु भएन, इन्टरकास्ट भनेर जे आफूलाई माया गर्ने सपोर्ट गर्ने हुनुपर्छ होइन, आफ्नो दुःखलाई बुझ्ने त्यस्तो हुनुपर्छ, त्यस्तो इन्टरकास्ट भएर केही पनि भन्नु भएन, फ्यामिली सबै सपोर्टिभ हुनुहुन्छ एकदमै. अबका योजनाहरू त अब यो विशेष त तपाईँको उपचारहरूमै छ है, सहयोगी दाताहरू पनि जुट्दै हुनुहुन्छ विश्वभरिबाट, कृष्ण ओलीको इन्टरभ्यू लिनु पऱ्यो भने तातो त खबर हेर्ने दर्शकले त मलाई अत्याधित भन्नुभयो र म तपाईँको बसेको ठाउँसम्म आएको छु, र भोलिका दिनहरूमा जुन चाहिँ अब हजुरआमाले त हेर्नु नै भएको छ है, के छ अब यो रकम उठाएर जुन तिर्नुपर्ने पनि तपाईँहरूको छ, प्लस उहाँका यी अझै धेरै उपचार पनि गर्नुपर्नेछ है, सहयोगीहरूलाई चाहिँ तपाईँले पनि अपिल गर्नुपर्ला होला, किनकि सानोदेखि हुर्काउनु भएको नाति हो, छोरा बराबरै छ साँच्चै होइन, त्यो कारण के भन्न चाहनुहुन्छ जो चाहिँ दर्शकहरूलाई चाहिँ तपाईँले चाहिँ सब देश विदेशका बाबु नानीहरूलाई सबलाई मेरो तर्फबाट धन्यवाद छ, नातिलाई सहयोग गरिदिनु भएको छ, माया गर्नु भएको छ, कोही रुनुहुन्छ बिचरा कृष्ण भोलि देखेर नै सबले हेल्प गर्नुहुन्छ, भोलि केही न केही हामी ऋण पनि फाल्छौँ, बाबुलाई पनि बचायौँ बचाउँछौँ, हातखुट्टा पनि राख्न सक्छौँ, हाम्रो हिक्मत अब झन् बढ्न लाग्यो, बढ्नु पऱ्यो, हामीले हिक्मतैले हो बाबुलाई बचाएको, बच्चा भन्ने उही बेला थिएन हेर्नु, अरू सब राम्रो होस्, अब देश विदेशका बाबुहरूलाई सबलाई तपाईँहरूलाई धन्यवाद हुन्छ. र म जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरूको लागि, यो उहाँको यो अवस्था भइसकेपछि चाहिँ अहिले संसारभर रहनुभएका सहयोगी दाताहरू नेपाली मनहरू जसले चाहिँ उहाँको भिडियोलाई हेरिसकेर कतिले आँखा पुस्दै भिडियोलाई अझ कन्टिन्यू हेर्नुभयो, कतिले मन पगालेर गोजीमा नभएको पैसा पनि अब कृष्ण ओलीलाई हामीले बचाउनुपर्छ, कृष्ण ओलीलाई अझ धेरै सपोर्ट गर्नुपर्छ, उहाँको परिवारमा लागेको ऋणलाई केही न केही भए पनि चुक्ता गर्नुपर्छ, उहाँको यो अवस्थालाई अझ खुसी दिनुपर्छ, र सबथो गुमाइसक्नु भएको छ उहाँले हात खुट्टाई यति हुँदाहुँदै कोही छ है भन्ने हौसला स्वरूप केही आर्थिक सहयोग गर्ने सहयोगी दाताहरू पनि धेरै जम्मा हुनुभएको छ अहिले, जसमा मलाई चाहिँ उहाँको भिडियो नबनाइकन पनि भाग्य भाइ जानु पर्यो र सुरुवात गर्नु पर्यो है, कृष्ण ओली भाइलाई चाहिँ यति रकम दिनु पर्यो,
भाइरल छ उहाँको भिडियो, यो दुःखलाग्दो भिडियोलाई हेरेर आँसु झार्ने नेपालीहरू धेरै हुनुहुन्छ। विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका नेपालीहरूले कृष्ण ओली उहाँको अवस्था, उहाँको शारीरिक जुन चाहिँ यो एक वर्षमा दुःखलाग्दो जुन चाहिँ भिडियोलाई हेरेर धेरै नेपालीहरूले चासो दिनुभएको छ। र उही भिडियोलाई हेरेर अमेरिकामा बस्नुहुने दुईजना नेपाली दिदीहरू जो चाहिँ चम्कती बुढाथोकी र राधा बुढाथोकीले चाहिँ कृष्ण ओली भाइलाई चाहिँ केही न केही सपोर्ट होस् र सुरुवात पनि होस् र अरू धेरैले यो भिडियोलाई हेरेर पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाले उहाँलाई 20,000 रकम पठाइदिनु भएको छ। यो रकम त उहाँको त्यति ठुलो ऋणको अगाडि त केही पनि होइन होला, तर सुरुवाती हो। यसरी नै जम्मा भएर कृष्ण ओलीलाई हौसला पनि बढ्छ, भोलिका दिनमा उहाँले पनि केही गर्न सक्नुहुन्छ। किनकि यस्ता अपाङ्ग, शारीरिक रूपमा अपाङ्ग भइसकेपछि पनि भोलिका दिनहरूमा जे पनि गर्न सकिन्छ, किनकि उहाँको बौद्धिक क्षमता अझ धेरै बढ्दै गएको छ है। यति धेरैले हौसला दिनुभएको छ, भोलिका दिनमा उहाँलेका प्रगतिहरू पनि हामीले हेरेर यसरी भिडियो बनाएर हाल्नेछौँ। र आजको दिनमा चाहिँ उहाँलाई सपोर्ट भनेको के को खाँचो छ भने आर्थिक रूपमा त्यो लागेको ऋणलाई चुक्ता गरेर उहाँको अझ धेरै शरीरको स्वास्थ्यलाई चाहिँ हेरविचार गर्नको लागि रकमको खाँचो भएको कारणले हाम्रो तर्फबाट यो जुन भिडियोमा आएको रकम यहाँलाई दिएको छौँ है। यो उहाँको श्रीमती र आमा जो हुनुहुन्छ है, दुईजनालाई चाहिँ राखेर छ र एकदमै राम्रो ख्याल राख्नु होला श्रीमानको, एकदमै मजाले राख्नुभएको रहेछ है। आगामी दिनमा चाहिँ रूपा मगर जो चाहिँ एउटा यस्तो काम गर्ने भन्ने एउटा उदाहरणीय भन्नुहोस् तपाईँको काम, आजसम्म त धेरै नै उदाहरणीय गर्नुभएको छ। र हजुरआमालाई पनि धेरै धेरै धन्यवाद, यस्तो नाति जो चाहिँ 8 नातिहरू हुर्काउनु भएको रहेछ, धेरै भाग्यमानी पनि हुनुहुँदो रहेछ। किनभने नाति नातिना 65 वर्षको उमेरसम्म ज्वाइँले छोडेर गए पनि, छोरी टाढै भए पनि हुर्काउनु भयो, बिचमा दैवको खेला अब जे पनि हुन्छ होइन, त्यो भइसकेपछि पनि अब सबैको छोरा बन्नुभएको छ, तपाईँको नाति सबैको भाइ बन्नुभएको छ, विश्व संसारले उहाँलाई माया गर्नुहुनेछ। जबसम्म उहाँ रहनुहुन्छ तबसम्म उहाँलाई सपोर्टको खाँचो हुँदैन, किनभने मिडियाकर्मी हामीले पनि हाम्रो तर्फबाट सदैव सपोर्ट गर्छौँ, किनकि मेरो भन्दा पनि कलिलो उमेरको हुनुहुँदो रहेछ उहाँ है। उहाँका दिनहरूमा सबै सपोर्ट सबै नेपालीले गर्नुहुनेछ, हामी हाम्रो तर्फबाट पनि गर्नेछौँ। राम्रो ख्याल राख्नुहोला, जाडो महिना छ, स्वास्थ्यको पनि ख्याल राख्नुहोला। र दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले पनि, भन्नुपर्ने केही कुराहरू त्यस्ता छन्? सर्वप्रथम त के भन्छु भने मलाई सबैजनाले सहयोग गरिदिनु भएको छ, पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ होइन, हौसला हिम्मत दिइराख्नु भएको छ होइन, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि जति पनि हाम्रो दाजुभाइ विदेशमा होइन आफ्नो खुन पसिना एक गरेर मेहनत गरिराख्नु भएको छ होइन, उहाँको इच्छा होइन, उहाँको स्वस्थ जीवनको कामना गर्न चाहन्छु होइन। अनि एउटा चिज के भन्न चाहन्छु भने होइन, म इफ यु गो फरवर्ड यु विल डाई होइन, इफ यु गो ब्याकवर्ड यु विल डाई होइन, इट्स बेटर टु गो फरवर्ड एन्ड डाई भन्न चाहन्छु होइन, जो ब्याडन पावरले भन्नुभएको थियो त्यही भन्न चाहनुहुन्छ है। तपाईँ जस्ता जो काम गर्ने इलेक्ट्रिसियनहरू जस्ता तपाईँ हुनुहुन्छ नि, उहाँहरूलाई केही सुझाव सल्लाह, जो तपाईँको जीवनमा त यस्तो अपरिहार्य घटना घट्यो नि, जो देशमा अझै धेरै हुनुहुन्छ बिजुलीको काम गर्नेहरू है, उहाँहरूलाई केही सुझाव सल्लाह तपाईँ भन्न चाहनुहुन्छ? सुझाव सल्लाह होइन, के भन्न चाहन्छु भने यो जति दाई भाइहरूले काम गर्नुहुन्छ नि, फर्स्ट कुरा चाहिँ आफ्नो इन्सुरेन्स चाहिँ गराउनुहोस् होइन, पहिलो कुरा होइन, आफ्नो इन्सुरेन्स गराउनुहोस्। अनि अति एक कुरामा पनि नेग्लिजेन्स लापरवाही नगर्नुहोस् होइन, किनभने एकदमै रिस्की काम हो होइन। अब पहिलो बुढापाकाले भन्छन् खोला रुख भिर भने यो राम्रो पानी, आगो पानी भने करेन्ट भने राम्रो हुँदैन भन्छन्, हो रहेछ कि बुढापाकाले भने कुरा एकदम ठिक रहेछ होइन। त्यही भएर एकदम सँग सचेत भएर काम गर्नु होला होइन। अनि यो जुन हामी सेफ्टी बेल्ट बाँध्छौँ नि, सेफ्टी बेल्ट चाहिँ अलि होस गरेर बाँध्नु होला भन्न चाहन्छु होइन। सेफ्टी बेल्टको कारणले यदि सेफ्टी बेल्ट लाएर कसैलाई करेन्ट लाग्छ भने त्यो बाँच्ने चान्सेसै हुँदैन होइन। यदि सेफ्टी बेल्ट छैन भने त्यो मान्छेलाई करेन्ट लाएर फाल्छ होइन, बाँच्ने सम्भावना हुन्छ। म पनि त्यसरी बाँचेँ हो, मैले सेफ्टी बेल्ट लगाएको थिएन त्यति बेला होइन, सायद मैले सेफ्टी बेल्ट लगाएको भए म त्यहीँ पोलमै मेरो हुन्थ्यो होइन डेथ। त्यही भएर सेफ्टी बेल्टको युज अलि युज गर्नु। तपाईँलाई म यही केही भन्छु, त्यो तपाईँलाई छोडेर जाने बुवा जो उहाँले पनि हेर्नुहुन्छ होला, उहाँसम्म पनि पुग्ला यो भिडियो, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ, जो तपाईँ आज यो समय अवस्थासम्म हुँदा पनि उहाँ आउनु भएन है, उहाँलाई के भन्न चाहनुहुन्छ भिडियो मार्फत? उहाँलाई अब के भन्ने होइन, जहाँ पनि हुनुहुन्छ राम्रोसँग बस्नुहोस् होइन, सुखी हुनुहोस्, जन्मदाता होइन, जे भयो भने राम्रै छ, अब सुखले बस्नुहोस्। यस्तै भन्न चाहन्छु अरू के भन्नु। तपाईँको लागि उगाउने जिउँदो भगवान् बराबरको हजुरआमालाई चाहिँ के भन्नुहुन्छ, छेउमै हुनुहुन्छ है, यो अवस्थासम्म हुर्काउनु भयो, के भन्नुहुन्छ उहाँलाई चाहिँ? उहाँलाई भन्ने त केही शब्दै छैन त्यस्तो होइन, अब हजुरआमा होइन, जसले सानैदेखि हुर्काउनु भयो, पढाउनु भयो, गाली गर्नुभयो, कुट्नु भयो, माया गर्नुभयो होइन, अनि धेरै धेरै
अब हृदयदेखि धेरै धेरै माया छ होइन हजुरआमाको लागि छेउमै रहनुभएको श्रीमती हुनुहुन्छ तपाईँको है जुन अवस्था तपाईँ लाउँ लाउँ खाउँ खाउँ नेपाली फिल्मको हिरो भन्दा पनि राम्रा तस्विरहरू देखेको थिएँ तपाईँको मैले है जुन तपाईँले त्यो पल्सर 220 चाहिँ खिचेका तस्विरहरू एकदम जो चाहिँ हुन्छ नि त्यस्ता तस्विरबाट तपाईँ यो अवस्थासम्म आउँदा त्यो बिचका यस्ता घटनाहरू त घटे होइन त्यो अवस्थादेखि यो अवस्थासम्म डोरियाएर यति धेरै सपोर्ट गर्ने श्रीमती छेउमै हुनुहुन्छ तपाईँको है म चाहिँ भन्छु अहिलेको उदाहरणीय हुनुहुन्छ उहाँ है हजार लाख होइन करोडमा एक भेटिने हुनुहुन्छ है उहाँलाई के भन्नुहुन्छ श्रीमतीलाई चाहिँ म वाइफलाई चाहिँ होइन सर्वप्रथम त अब के भन्ने भन्ने शब्द पनि छैन होइन एकदम माया गर्छु होइन उसलाई होइन अनि जस आफूलाई जे गर्दा सजिलो हुन्छ होइन त्यही गर्नु होइन भन्न चाहन्छु अरू त्यस्तो भन्ने केही शब्दै छैन कसै छैन श्रीमानलाई के भन्नुहुन्छ तपाईँ छेउमै राखेर है श्रीमानलाई धेरै धेरै माया एकदमै के अब मैले भन्ने भन्नुपर्ने केही कुरा छ जस्तो लाग्दैन होइन उहाँलाई एकदमै धेरै माया गर्छु र मेरो साथ सहयोग सपोर्ट सधैँ हजुरमाथि हुनेछ होइन यो जीवनभरिको सपोर्ट उहाँकै लागि समर्पित हुनेछ है एकदमै धेरै धेरै धन्यवाद है हजुरले अनि एउटा कुरा भन्छ है अघि तपाईँले हिरो जस्तै भन्नुभयो नि अनि त्यहाँदेखि उहाँहरूको फर्स्ट इन्टरभ्यू हेरेर रूपामा त क्यामरामा कस्तो ह्यान्डसम देखिने रहेछ म पनि अपाङ्ग हिरो बन्यो भने कस्तो होला त्यो अवसर मिल्योस् पनि है तपाईँ आफ्नो श्रीमानलाई त्यस्तो रोलमा कुनै चलचित्रमा खेलेको देख्ने कतिको रहर छ मलाई मलाई त एकदमै यदि भयो भने उहाँ किनकि यस्तो एक्टिङहरूमा त्यस्तो त त्यस्तो त खासै थाहा भएन होइन जस गर्नुहुन्छ कहिलेकाहीँ मलाई गरेर देखाउनुहुन्छ एक्टिङहरू अनि कहिलेकाहीँ कमेडी गर्नुहुन्छ मलाई यस्तो अवस्थामा भयो भने मलाई खुसी राख्नुहुन्छ कि हँसाउनुहुन्छ कहिले कमेडी गरेर कहिले उहाँ तपाईँहरूले चाहिँ उहाँलाई हँसाउनु पर्ने उल्टै उहाँले चाहिँ तपाईँहरूलाई हँसाउनुहुन्छ है हामीलाई जसरी हुन्छ खुसी राख्न खोज्नुहुन्छ र हामी पनि त्यही गर्छौँ उहाँलाई कसरी हुन्छ खुसी होस् भन्ने चाहन्छौँ र उहाँको खुसी हुने बाटोहरू खोज्दैछौँ होइन उहाँलाई कसरी खुसी बनाउन सक्छौँ भने त्यही हो एकदमै सधैँभरि यसरी सपोर्ट रहिरहोस् है मैले उहाँलाई भेट्न आउँदा तपाईँहरू यसरी नै ह्याप्पी भएको देख्यौँ आज त मैले एउटा कल्पना लिएर आएको थिएँ बिहानै कति दुःखी हुनुहुन्छ होला त्यो परिवार होइन ती चिजहरू गुमाइसक्नु भएको छ त्यत्रो उमेरमै यो 21-22 कलिलो उमेरमा यहाँ आउँदाखेरि तपाईँहरू मुस्कुराएको देख्दा मैले पनि हाँस्ने अवसर पाएँ एउटा उदाहरणीय पनि हो है किनकि सबथोक यस्तो अवस्थामा मान्छे रोएर बस्छ है भएका आँसुहरू सुकाएर बस्छन् तर तपाईँहरूले यति धेरै हाँसेर अझ तपाईँहरू जस्ता जो शारीरिक रूपमा अहिले यस्ता हुनुहुन्छ उहाँहरूलाई पनि एउटा यो भिडियो हेरिसकेपछि हामी पनि हाँस्न सक्ने रहेछौँ हामीले पनि अब सबथोक छ है अझै एउटा विकल्प त छ भन्ने पनि हुन्छ है र धेरै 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 धन्यवाद जुन समय दिनुभयो यो जाडोको महिना आफ्नो ख्याल राख्नुहोला सबैले हजुरआमा पनि बुढी हुनुहुन्छ है तपाईँले पनि राम्रो सेयर गरिदिनु होला सबैलाई धेरै धेरै धन्यवाद है त हजुर म अनि यहाँ जुन सहयोग पठाउनु भएको छ उहाँ दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन उहाँहरूको लागि सानो बजेट हुनसक्छ होइन तर हाम्रो लागि सानो सानो मिलेर नै धेरै बनियो होइन हजुरहरूले गर्नुभएको यो सानो सहयोग हाम्रो लागि एकदमै ठुलो हुनेछ हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र हजुरहरूको काम कार्यमा सधैँ राम्रो भइराखोस् होइन हजुरहरूको लाइफमा स्वास्थ्यमा सबै एकदमै राम्रो भइराखोस् यही नै कामना गर्छु म एकदमै धेरै धेरै धन्यवाद है एकदम थ्याङ्क यू सो मच अनि हजुरलाई मैले सुखमा साथ दिने दुःखमा नदिने हुन्छ तिमी जिन्दगीभरि साथ दिनुपर्छ भने यसो राम्रो स्वरूप कस्तै नातिनी बुहारी कस्तो हुनुहुन्छ राम्रो मानेन नातिले रोजेर ल्याएको सुखमा साथ दिने दुःखमा नदिने हुन्छ रूपा अब जिन्दगीभरिको जीवन साथी हो तिम्रो भनिएछ अब भन्नु पनि परियो के गर्ने भाउ एकदमै एकदमै साथ त उहाँले पक्का पक्की दिइ नै हाल्नुहुन्छ होइन कसैले नदियो भने पनि म त्यस्तो छैन म अरू सुन्नेवाला छैन क्या किनकि मैले पहिला पनि भन्थेँ कहिलेकाहीँ घरमा कुरा निस्किँदाखेरि अनि त्यसपछि अनि म उहाँलाई होइन जस्तोसुकै परिस्थिति किन नहोस् होइन म उहाँलाई चाहिँ त्यस्तो छोड्ने यताउति म केही सोच्नै सक्दिनँ क्या जति पनि म मेरो यो लाइफ म संसारमा जिउँछु होइन मानिसको रूपमा म जति पनि जिउँछु म उहाँकै साथमा खुसी भएर उहाँसँगै सधैँ रहनेछु एकदमै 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 आभारी छ एकदमै थ्याङ्क यू सो मच है सधैँभरि यस्तै खुसी रहनु होला है सबै है हजुर थ्याङ्क यू हजुरहरूलाई पनि धन्यवाद एकदम सरी